सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी। जय मसीह। सम्पूर्ण प्रोत्साहन टिभी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कृष्ण सुवेदीको तर्फबाट हार्दिक जय मसीह तथा नमस्कार। अनि आज म तपाईँको अगाडि विश्वासको उदाहरणलाई लिएर म केही तपाईँको अगाडि आएको छु। आज म हिब्रूको पुस्तक विशेष गरी 11 अध्याय 1 देखि 6 पदसम्म म तपाईँलाई केही कुरा भन्न चाहन्छु। प्रिय दर्शकहरू, म साँच्चै तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँलाई केही उत्साह दिन चाहन्छु। अनि यहाँ हिब्रूको लेखकले अनि यो विश्वासको कुरा, एउटा विश्वासको उदाहरणलाई चाहिँ के त यहाँ प्रस्तुत गरेको कुरा म तपाईँ अगाडि बताउन चाहन्छु। किनभने यहाँ एउटा यस्तो विश्वास छ, विश्वास चाहिँ एउटा आशा गरेको कुराको एउटा निश्चय र नहुने कुराको प्रमाण हो। उदाहरणको लागि तपाईँलाई एउटा कुनै तपाईँको एउटा पेटमा नानी छ। अब त्यो नानी न छोरा छ न छोरी छ, तपाईँलाई केही पनि थाहा छैन, देख्नु भएको छैन। त तपाईँले त्यो पेटभित्र भएको त्यो नानीलाई तपाईँले विश्वास गर्नुहुन्छ यो मेरो छोरा हुन्छ अथवा छोरी हुन्छ। तर देख्नु भएको छैन आँखाले। तर यदि त्यो परमेश्वरमाथिको एउटा दृढ भरोसा साथ, निश्चय साथ तपाईँ जब विश्वास गर्नुहुन्छ नि, अन्तमा तपाईँले जुन विश्वास गर्नुभएको छ त्यही कुरा नै हुन्छ। हो, आज म त्यो विश्वासको बारेमा बताउँदैछु प्रिय। हो, बाइबलले तपाईँलाई मलाई यसरी बताएको छ कि प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अब्राहम एउटा साँच्चै अन्य जाति थिए, एउटा अन्य जाति मानिस, संसारमा बिलाएको मानिस। परमेश्वरले भन्नुभयो अब्राहम त त्यहाँबाट निस्केर आइज। आफ्नो परिवारसहित अब्राहम कहाँ जाने केही थाहा नपाइकन यसरी त्यहाँबाट निस्केर आयो। त परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, म तँलाई आशिष दिनेछु, त जहाँ गए पनि म तँलाई आशिष दिनेछु। त्यो परमेश्वरको त्यो एकदम प्रतिज्ञा थियो अब्राहम। हामी देख्छौँ त अब्राहम अन्तमा विश्वासको पिता भनेको, उनलाई परमेश्वरले यति विघ्न आशिष दिएको कुराहरू हामी देख्छौँ। त्यस कारणले आज परमेश्वरले तपाईँ र म जस्तो व्यक्तिलाई यति ठुलो प्रेम गर्नुभएको छ। अनि यहाँ विश्वासद्वारा नै हामी बुझ्दछौँ कि सारा विश्वमा परमेश्वरको वचनद्वारा सृष्टि भएर जो दृश्य र अदृश्य कुराबाट बन्यो। हो, परमेश्वरले जब वचन बोल्नुभयो, तपाईँले 1 अध्याय हेर्नु भने परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, परमेश्वरले भन्नु भन्ने शब्द दोहोऱ्याएको छ। जब परमेश्वरले बोल्नुभयो त्यो सबै कुरा हुन आए। मानिसलाई मात्र परमेश्वरले आफ्नै हातले आफ्नै स्वरूपमा बनाउनु भयो। तर जति पनि यी कुराहरू बनिए, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, चरा चुरुङ्गी, पशु, घर्षणी पशु, पाल्तु पशु, उड्ने चरा चुरुङ्गीहरू, समुद्रमा रहने सम्पूर्ण माछा पशु पन्छीहरू सबै परमेश्वरले बोल्नुभयो, त्यो सबै कुरा हुन आए। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु प्रभुजी। अनि यहाँ वचनले तपाईँ र मलाई यस्तो प्रकारले यहाँ भनेको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कहिल्यै भन्दा बढी अझ ग्रहण योग्य बढी चढाए। हामी देख्छौँ पहिलो जब आदमले पाप गरिसकेपछि उहाँको 2टा छोरा भए, हाबिल र कैन। जब हाबिल चाहिँ एकदम एउटा पशु पाल्ने, भेडा पाल्ने कामहरू गरे, अनि अर्को कैनले चाहिँ खेती किसान गर्ने काम गरे। अब हामी देख्छौँ 2 जना दाजुभाइले जब हाबिलले चाहिँ एकदम राम्रो राम्रो पशुहरूद्वारा परमेश्वरलाई भेटी चढाए, आराधना गरे। हो, परमेश्वरले त्यो भेटीलाई ग्रहण गर्नुभयो। तर कैनले बचे कुचेको केही कुरा लिएर मात्रै परमेश्वरमा आयो, तर परमेश्वरले ग्रहण गर्नु भएन। त्यस कारण हाबिलको नाम अझसम्म पनि हेर्नुहोस् त, अझ हामी लिइरहन्छौँ हिब्रूको पुस्तकले हाबिलको नाम परमेश्वरलाई प्रसन्न पारेको कारणले गर्दाखेरि, परमेश्वरलाई ग्रहण योग्य हुने बढी चढाएको कारणले गर्दाखेरि उहाँको नाम अझ पनि हामी लिन पाएका छौँ। तर कैनको नाम कगिन भागेर हिँड्नु पर्यो, किनभने परमेश्वरलाई ग्रहण योग्य बलिदान उनले चढाएनन्। त्यस कारण उनले परमेश्वरमाथिको त्यो दृढ विश्वास गरेनन्। हाबिलले दृढ विश्वास गरे, निश्चय गरे, अनि उनले असल ग्रहण योग्य बलि चढाएका हामी देख्छौँ। अब अर्को तपाईँले मैले हेऱ्यो भने यहाँ अर्को कुरा बताएको छ है। अनि विश्वासद्वारा मृत्यु नचाकी हनोक स्वर्गमा उठाइ लगिए, तिनी कतै पनि फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको छ। हनोक
365 वर्षमा परमेश्वरले उठाइ लगिनुभयो। हनोकले परमेश्वरलाई प्रसन्न पारेका थिए। हनोक परमेश्वर सँगसँगै हिँड्थे। हनोक धर्मी। हामी सोच्यौँ भने हनोकको बाबु एरेद भनी हेर्नुहोस् त 962 वर्ष बाँचे। फेरि हनोकको छोरो मतुसेला भने 969 वर्ष बाँचे। सबैभन्दा बढी बाँच्ने उस्तै पुस्ता थियो, किनभने हनोक धर्मी मानिस थिए र उनलाई परमेश्वरले सँगसँगै उठाइ लगिनु भयो। हामी धेरै देख्छौँ त्यहाँ उनलाई कति खोजे भेटाएन, किनभने परमेश्वर स्वयं आफैले उठाइ लग्नु भएको थियो। उहाँले मृत्यु चाख्नु परेन। अर्को एलिया भने पनि हामी देख्छौँ, एलिया अगमवक्ता एकदम परमेश्वरको साथसाथमा हिँड्ने, परमेश्वरलाई खुसी पार्ने, चिन्ह र आश्चर्य कर्म गर्ने, परमेश्वरदेखि डराउने, अति नै आश्चर्य काम गर्ने अगमवक्ता हेर्नुहोस् त, उनलाई पनि परमेश्वरले अग्निमय रथमा उठाइ लैजानुभयो। उनलाई पनि धेरैले खोजे भेटाएन, किनभने उनले परमेश्वरलाई खुसी बनाएका थिए। प्रियजन, आज विश्वासको उदाहरणलाई म तपाईँलाई केही कुरा बोल्दैछु, भन्दैछु। अनि यहाँ अन्तमा भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। दुईटा कुरा हेर्नुहोस् त, एउटा त परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु पर्यो, अर्को चाहिँ परमेश्वरसँग गरिएको प्रार्थनाको जवाफ उहाँले दिनुहुन्छ भनेर विश्वास गर्नु पर्यो। दुई विश्वास। आज जति पनि तपाईँ यो विश्वास चाहिँ के त एउटा साँच्चै नै अनन्तको विश्वास हो, अनन्तको दृढ विश्वास। यो विश्वास अनन्तको विश्वास हो प्रिय। त्यसकारण आज तपाईँ र मेरो जीवनमा यहाँ हामी धेरै देख्छौँ विश्वासमा जिएको कुराहरू, होइन। यहाँ हामी विशेष गरी यो बर्तिमै भन्ने हामी देख्छौँ, त्यहाँ मर्कुसको 10 अध्यायको 26 देखि 52 पदमा हेऱ्यो भने एउटा बर्तिमै, अन्धो, जन्मेदेखिको अन्धो बर्तिमै हेर्नुहोस् त, जीवनमा धेरै दुःख र कष्ट पाएको थियो, होइन। जीवनमा एउटा अन्धो, यो आकाश रातो छ, पहिरो छ, हरियो छ, यो संसार कस्तो छ उसलाई केही देखेको थिएन। जीवनमा अन्धकारमा बसेको प्रतिमै कसैले भनिदिए, ओहो हेरियोबाट येशू प्रभु त यहाँ आउँदै हुनुहुन्छ, यरुशलेममा आउँदै हुनुहुन्छ, उहाँले मात्र तिम्रो समस्या समाधान गर्न सक्नुहुन्छ। कसैले उसलाई त्यो भनिदिएको कारणले गर्दाखेरि उनी त्यहाँ बसिरहेका थिए, बिचरा आँखा देख्दैन। धेरै बेरसम्म बसिसकेपछि अनि येशू त्यहाँ, होइन, एकदम भिडको साथमा आउनुभयो। गलाङ्ग्रा गुरुङ आवाज आए, बिचरा आँखाले देख्दैन थियो, अन्नासको भरमा। अनि गलाङ्ग्रा गुरुङ आइसकेपछि उसले भन्यो, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। तर हेर्नुहोस्, येशू अलि परै हुनुहुन्थ्यो, उहाँले सुन्नु भएन। अनि अगाडि चेलाहरू आइसकेका थिए, चेलाहरूले पनि हप्काए, हे अन्धो चुप लाग। कतिले त्यहाँ ठेलमठेला गरेर कतिले पिटे पनि होलान्, कतिले धक्काए पनि होलान्, बिचरा। किनभने उसको विश्वास के त येशूले मलाई निको पार्नुहुन्छ, येशूले मलाई चङ्काइदिनुहुन्छ, येशूले मलाई छुटकारा दिनुहुन्छ। त्यो विश्वास उसलाई त्योभन्दा सुसमाचार सुनाउने मान्छेले त्यो कुरा फर्दिएको थियो। अनि येशू माथिको त्यो विश्वास उसको यति दृढ भरोसा थियो कि ओ अब म निको हुन्छु भन्ने यस्तो किसिमको आशा थियो। अनि त्यहाँ चेलाहरूले कराउँदा, चुपलाक भनेर कराउँदाखेरि पनि के त त्यहाँ रोक्न सकेनन्, किनभने उसको भित्र परेको त्यो विश्वास झन् ठुलो स्वरले कराउन थाल्यो, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। हेर्नुहोस् त, त्यो आवाज येशूले टक्क सुन्नुभयो, किनभने त्यो भित्रपट्टिको विश्वासको त्यो आवाज। अनि येशू टक्क अडिनुभयो। येशूले भन्नुभयो, त्यो को, त्यसलाई बोलाऊ। अनि हतार त्यही चेलाहरू जसले उसलाई हप्काएका थिए, यसलाई गाली गरेका थिए, त्यही चेलाले भने, हे यहाँ गुरुले तँलाई बोलाउनु भएको छ। अनि हामी देख्छौँ त्यो जुरुक्क उठ्छ, उठेपछि आफूसँग भएको त्यो खास्टोलाई फालिदिन्छ, यस्तो फालिदिन्छ अनि जान्छ। अनि गइसकेपछि अनि हामीले देख्छौँ, अनि गुरुले भन्नुहुन्छ, म तिमीलाई के गरेको तिमी चाहन्छौ। हेर्नुहोस् त, आज प्रश्न के हो त, प्रभु येशूले के भन्दै हुनुहुन्छ, म तिमीले के गरेको चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ।
हो आज संसारका मानिसहरूमा यस्तै प्रकारको प्रश्न त्यहाँ हुन्छ। धेरै मानिसले विभिन्न प्रकारले परमेश्वरसँग मागिरहेका हुन्छन्, योसँग मागिरहेका हुन्छन्। कतिले धन सम्पत्ति माग्थ्यो होला, कतिले बिचरा सधैँ मागेर खाने व्यक्ति, अर्काले केही कुरा दिन्छ कि खाने व्यक्ति, कसैले केही कुरा लगाउने कुरा दिन्छ कि लगाउने व्यक्ति, यस्तो प्रकारको व्यक्ति थियो। तर उसले सबैभन्दा जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा उसले परमेश्वरसँग माग्छ, प्रभु म दृष्टि पाऊँ। हेर्नुहोस् त, प्रश्न के हो भने तपाईँ यदि आज परमेश्वर तपाईँसँग बोल्नुभयो, सपनाद्वारा परमेश्वर बोल्नुभयो होला, साँच्चै परमेश्वर वचनद्वारा तपाईँ बोल्नुभयो होला तपाईँको अगाडि, अनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ छोरी छोरा म तेरो निम्ति के गरिदिउँ, के गरिदिउँ। याद गर्नुहोस्, आज तपाईँ र मैले माग्नुपर्ने कुरा के त? जीवनको सबैभन्दा ठुलो कुरा मुक्ति। किनभने ऊ एउटा शरीरमा अन्धो भए तापनि उसले के माग्यो? मलाई दृष्टि दिनुहोस् प्रभु। हेर्नुहोस् त, अनि यसरी भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियजनहरू, आज तपाईँ र मेरो जीवन जति पनि यो प्रोत्साहन टिभी हेर्नुभएका सम्पूर्ण दर्शकवर्गमा म साँच्चै मेरो हृदयबाट तपाईँलाई त्यही भन्न चाहन्छु। आज तपाईँको जीवनमा तपाईँले कतिचोटि उपवास प्रार्थना बसिरहनु भएको होला, 40 दिन उपवास प्रार्थना, 10 दिन उपवास प्रार्थना, विभिन्न प्रकारले तपाईँ प्रार्थनामा मागिरहनु भएको होला। यदि परमेश्वरले तपाईँलाई आज राति नै सपनामा छोरी त के चाहन्छस्, म तेरो निम्ति के गरिदिउँ, यदि परमेश्वरले भन्नुभयो भने तपाईँ के माग्न चाहनुहुन्छ? तपाईँको जीवन सबैभन्दा जीवनको महत्त्वपूर्ण कुरा के हो? याद गर्नुहोस्, त्यो शब्द फेरि अर्कोचोटि नआउन सक्छ। तपाईँ एकदम तयारी भएर बस्नुहोस्। परमेश्वरले तपाईँलाई प्रश्न सोद्धाखेरि, परमेश्वरले भन्दाखेरि, जब सुलेमान राजालाई परमेश्वर होइन राजा परमेश्वरले भन्नुभयो हे सुलेमान तँलाई के चाहिन्छ माग भन्दाखेरि पहिलोचोटि सुलेमानले भयो प्रभु तपाईँले सबै कुरा दिनुभएको छ मसँग। हेर्नुहोस् त, फेरि दोस्रोचोटि त्यो हुँदाखेरि सुलेमानले माग्यो हे प्रभु तपाईँको प्रजालाई शासन गर्नको लागि मलाई बुद्धि दिनुहोस्। हेर्नुहोस् त, अनि परमेश्वरले उहाँलाई बुद्धि मात्र होइन धन सम्पत्ति मान इज्जत सम्मान सबै कुरा दिनुभयो। र आज तपाईँको जीवनमा परमेश्वर विभिन्न प्रकारले बोल्न सक्नुहुन्छ, र त्यो बोल्दाखेरि तपाईँ परमेश्वरसँग के माग्दै हुनुहुन्छ, के चाहना गर्दै हुनुहुन्छ? हो, हामी यहाँ नोहिमियाको पुस्तकमा हामी हेर्दै थियौँ। नोहिमियाको पुस्तकमा हामी एउटा साँच्चै नै एउटा अगुवापनमा कसरी भूमिका निभाउनु पर्ने कुराहरू हामी हेर्दै थियौँ। जब नोहिमियाले, जब हामी देख्छौँ त्यहाँ आफ्नो दाजुभाइहरू एउटा कैदमा लगिएको, अनि यरुशलेमको पर्खाल भत्किएको, ती सबै ढोकाहरू सबै जलेको, यस्तो प्रकारले त्यो सुन्दाखेरि आफ्नो दाजुभाइ हनानीले त्यो कुरा बताउँदाखेरि उनलाई रोए, विलाप गरे, अनि उपवास प्रार्थना बस्न थाले, परमेश्वरको प्रशंसा गर्दै धन्यवाद दिँदै परमेश्वरसँग प्रार्थना गरे। प्रिय, अनि प्रार्थना गरिसकेपछि उनी योजना बनाउँछन्, अनि योजना बनाइसकेपछि राजा गएर सोध्छन् होइन। अनि राजाले उनको एउटा अनुहार चाहिँ एकदम मधुरो भएको देखेपछि अनि राजाले प्रश्न गर्छन् तिमीलाई के भयो, तिमी के चाहन्छौ? हेर्नुहोस् त, अनि हामी त्यहाँ देख्छौँ। अनि नोहिमियाको तपाईँ र मैले हेऱ्यो भने यसरी हामी नोहिमियाको 2 अध्यायको 4 पदमा हेऱ्यो भने के त राजाले भन्नुभयो मबाट तिमी के चाहन्छौ? किन्तु प्रार्थनाको उत्तर थियो। धेरै उपवास प्रार्थना सहित उनले त्यो योजना बनाएका थिए, त्यो दर्शन देखेका थिए, अनि राजाले उनलाई के भने तिमी मबाट के चाहन्छौ? त्यसकारण आज तपाईँ र मैले यो कुरा एकदम याद गर्नुपर्ने कुरा प्रियो। हामी देख्छौँ त्यो विभिन्न किसिमको कुराहरू। मर्कुस 5:24 तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर बर्तिमालाई प्रभु येशूले भन्नुभयो। विश्वास। त्यसैकारण हिब्रूको विशेष 11:6 त्यही भनेको छ बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ प्रियो। विश्वास, हाम्रो पिता पुर्खाहरूको विश्वास हामी देख्छौँ। अब्राहम एउटा विश्वास, परमेश्वरले त्यो बढाउने बित्तिकै उसले आँखाले देखेको थिएन, त्यो आवाजलाई सुनेको थियो। कहाँ जाने के गर्ने भन्ने कुरा केही थाहा थिएन। हेर्नुहोस् त, ऊ परमेश्वरको त्यो बोलाहटमा एकदम विश्वास योग्य भए।
त परमेश्वरले उनलाई धेरै आपद र विपद र अप्ठ्यारो कुराहरूमा निसन्तान भएको अवस्थामा परमेश्वरले 79 वर्षको उमेरमा उनलाई छोरा दिएको हामी देख्छौँ। उहाँले त्यो प्रतिज्ञा पनि गर्नुभएको थियो, आकाशको तारा जत्तिकै गर्न नसक्ने सन्तान र उनलाई त्यो विश्वासको पिता भनेर नाम दिनुभएको हामी त्यहाँ देख्छौँ प्रिय। त्यसकारण आज तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो जीवन धेरै निराश होला। कतिको जीवनमा विभिन्न किसिमको नानी नभएर अब के गरौँ कसो गरौँ, सिनेमा श्रीमतीको कता कता डिभोर्स त होला, अब नानी छैन मैले अर्को विवाह गरौँ, यस्तो प्रकारको समस्यामा तपाईँ हुनुहुन्छ। भाइ कुनै पनि आपद विपद अप्ठ्यारा कुराले अब म के गरौँ कसो गरौँ भने तपाईँको जीवनमा विभिन्न किसिमको त्यो कठिनाई, त्यो विभिन्न किसिमको समस्या तपाईँ ग्रसित हुनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्नुहोस् प्रिय, परमेश्वरले विश्वास गर्नुहोस्। आजभन्दा लगभग झन्डै 38 वर्ष पहिले 38 वर्ष पहिले म एउटा आर्मीमा जागिर थिएँ, मेरो जागिर थियो, मलाई एकदम एउटा आफ्नो खुसी थिएँ। तर कता कता मेरो जीवनमा एउटा शान्ति आनन्द भन्ने कुरा थिएन। एउटा आर्मीकै एउटा सुबेदारको श्रीमतीले मलाई अलिकति वचन सुनाएको थियो, येशूलाई विश्वास गर भाइ, येशूले तँलाई मुक्ति दिनुहुन्छ, स्वर्ग राज्य दिनुहुन्छ, यस्तो कुराले भनिरहेको थियो। अनि हुन्छ हुन्छ भन्यो, त्यो कहाँ जाने साम कसरी जाने केही थाहा थिएन। अनि हुँदा हुँदा मेरो श्रीमती पनि विश्वास गर्यो, अनि मेरो श्रीमती पनि आएर भनी, उसले पनि भन्यो, अर्कोले पनि पर्सा थियो, कता कता मेरो हृदयमा त्यो विश्वास जागेर आयो अनि मैले एक दिन गएर प्रभु येशूलाई विश्वास गरेँ। लगभग धेरै 14-15 जना मानिसहरू मात्रै थिए, अनि एउटा प्रिन्सिपल थियो, अनि म थिएँ। अनि अगाडि बोलाए, ल विश्वास गर्ने तपाईँ अगाडि आउनुहोस्। गइसकेपछि 2 जना हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ। त्यो दिनबाट मैले प्रभु येशूलाई धन्यवाद दिएँ। कता कता मलाई ती भजन गाउँदै स्तुति प्रशंसा गर्ने इच्छा पनि जागिरहेको थियो। तर कता कता अब एउटा सेनाहरूको जागिर कतिचोटि अब आफूले भनेको बेलामा आउन नपाइने विभिन्न किसिमको कठिनाइ थियो। तर पनि म विभिन्न किसिमको बहाना बनाएर म मण्डली आउने क्रम चाहिँ चलिरहेको थियो। यसो गर्दा गर्दै लगभग झन्डै 8 महिनादेखि 1 वर्ष जति भएको थियो है। अनि त्यहाँबाट म देख्छु एक दिन त्यो बाइबल योनाको 1 अध्यायदेखि नै के त म पढिरहेको थिएँ। पढ्दै पढ्दै गएर 3 अध्यायको 15 पदमा पुगिरहेको थिएँ। राति 11:15 बजेको थियो। अनि त्यहाँबाट म सुतेर पढिरहेको थिएँ। एक्कासी कता कता एउटा ड्युटी अफिसर आइपुगिहाल्यो है। ड्युटी अफिसर आएपछि, ओइ पत्ती किन नि भएको, त सुत्या छैनस्? मैले त थाहा नै भएन भित्रपट्टि आइसकेको रहेछ। हत्तर पत्र अब त्यहाँ एउटा बाइबल राख्न थालेँ। तर यो के हो तेरो बाइबल? त क्रिस्चियन होस्? म क्रिस्चियन हो सर। तँलाई राति 10 बजे बत्ती निभाउनु पर्ने, किन बत्ती बालेर बसिस्? तैँले 2टा कुरामा एउटा कुरा गर्नुपर्छ, तैँले कि जागिर छोड कि त क्रिस्चियन धर्म छोड। अब आफूभन्दा पाका मान्छेले एउटा ठुलो मान्छेले भनेपछि गाली गर्नु हलान् भनेर म पनि चुप लागेँ। कता कता सहीचोटि उठबस गरेर त्यहाँबाट म सुतेँ। गइसकेपछि अब त्यो गाली गर्यो, भइहाल्यो गइहाल्यो। म 15 दिन भइसक्यो, 20 दिन भइसक्यो। त्यहाँबाट फेरि एकचोटि मलाई बाटोमा भेटेर डिप्टी अफिसरले भन्नुभयो, तैँले के निर्णय गर्ने, जागिर छोड्ने हो कि क्रिस्चियन धर्म छोड्ने हो? अनि कता कता मलाई अप्ठ्यारो पनि महसुस भयो। अनि मैले चाहिँ के त म प्रभुलाई छोड्दिनँ, म जागिर छोडिदिन्छु। मैले जागिर पाए त अर्को पनि पाउँछु नि। मैले प्रभुलाई छोडेपछि अर्को प्रभु कहाँ खोल्न जाने? मैले यस्तै कुराले मेरो भित्रपट्टि विचित्र भयो। मैले त्यो भनिसकेपछि राजीनामा लेखेर लिए भन्नुभयो। अनि मैले राजीनामा लेखेँ। राजीनामा लेखेर 6 दिनको दिन राजीनामा पास भयो है। अनि पास भएपछि म खुसी नै भएँ। प्रभु अब मलाई एउटा कामको जरुरत पर्यो, किनभने मेरो काम थियो, अब त्यो काम छैन। 2टा नानीहरू थिए मेरो। अनि त्यहाँबाट मैले एउटा काम, एक दिन शनिबार चर्चमा गएँ, जागिर छोडिसकेपछि राजीनामा पास भयो। त्यहाँबाट म काममा शनिबार चर्चमा गएको थिएँ। उपवास प्रार्थनामा थिएँ म। त्यही दिन पहिलोचोटि उपवास प्रार्थना बसेको त्यही नै हो। उपवास प्रार्थना बसेको, प्रभु अब मैले भर्खर जागिर छोडेको छु, मलाई अब जागिर चाहिन्छ। म प्रार्थना गरेँ, हे परमेश्वर, अब परमेश्वर माथिको विश्वास भन्दा अरू केही पनि छैन। अनि कता कता त्यो शनिबारको सेवा छुटेपछि एउटा भाइले आएर भन्यो, के तपाईँ काम गर्ने हो? त्यहाँ एउटा पोस्ट खाली छ, तपाईँ गएर एप्लाई दिनुहोस्, भोलिसम्म मात्रै समय छ भन्यो।
हत्तरपत्त भोलिपल्ट बिहानै त्यो एप्लिकेसन होइन सबै कुराहरू त्यो डकुमेन्टहरू तयार पारेर अनि एप्लिकेसन दिएपछि मङ्गलबार चाहिँ इन्टरभ्यूको लागि बोलाउनु गयो अनि इन्टरभ्यू बोलाए हे प्रभु अब मेरो मान्छे पनि तपाईँ नै हुनुहुन्छ होइन मेरो भरोसा पनि त्यही हो मेरो खाँचो चाहिँ यस्तो छ प्रभु भनेर उपवास प्रार्थनासहित त्यो के त एप्लिकेसन दिइसकेपछि अनि मङ्गलबार गइसकेपछि 3 जना मान्छे राख्ने 107 जना पुगिसकेको छ है त्यही पनि म सबैभन्दा लास्ट अब मेरो आशै भएन त्यहाँ हेर्दाखेरि अब परमेश्वरमा मात्रै आशा हो त्यो त्यही पनि त्यो हाकिमले इन्टरभ्यू दिँदाखेरि ल तपाईँ हुनुहुन्छ होला सायद तपाईँको नाम आउँछ होला तपाईँ गएर नाम त्यहाँ हेर्नुहोस् त्यहाँ लिस्टमा सूचना पार्टीमा टाँसिन्छ कता कता हल्का प्रकारको अलिकति आशा चाहिँ जागेर आयो नभन्दै जब 1 हप्तापछि नाम निस्क्यो यसो गरेर यसो हेर्दाखेरि त मेरो नाम 1 नम्बरमा त्यत्रो 107 मान्छे कहाँ गए थाहा छैन अनि परमेश्वरलाई मैले धन्यवाद दिएँ प्रभु मेरो भरोसा र मेरो विश्वास चाहिँ तपाईँसँग मात्रै थियो त्यतिखेर म 6000 को तलब मात्रै पाउँथेँ तर त्यहाँ हेर्नुहोस् त एकैचोटि 15000 को जागिर मैले पाएँ अनि परमेश्वरलाई धेरै धन्यवाद दिएँ मेरो यसरी विश्वासको क्रम चाहिँ यसरी बढ्दै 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 गयो अनि परमेश्वरमाथिको त्यो भरोसा परमेश्वरमाथिको विश्वासमा म अगाडि बढ्दै गएँ मैले के सक्छु त्यो सेवा गर्दै गएँ अनि कता कता ममा एउटा सानो बच्चा पनि आइलाग्यो जब त्यो गेटमा एउटा दिन पढिरहेको थियो एउटा भाइ एउटा छोरा सानो लगभग 7 वर्षको थियो कसले लगेर होइन एउटा पिटेर रगत थियो अब न हस्पिटल लाने कहाँ गर्नुहोस् त एकछिन उठाएर भित्र लगे क्यान्टिनमा लगेर के खानेकुरा खाने के हो कहाँ के भन्दाखेरि एउटा घरमा काम गर्ने रहेछ केही सामान हराएछ चोरेछ उसलाई पिटेर त्यहाँ निकाल्दै रहेछ अब के गर्ने अनि मैले त्यो एउटा विश्वासको होइन त्यो दौडानमा मैले उसलाई घरमा ल्याएर हेर पालेर एउटा इन्डियामा पढ्नसम्म पठाएँ अहिले त्यो व्यक्ति अहिले डाक्टर भएको छ है अनि परमेश्वरलाई धेरै धन्यवाद यो विश्वासको क्रममा जब हामी साहसीपूर्वक होइन विश्वास गर्छौँ आज लगभग झन्डै सेवकाईको दौरानमा हामी एउटा उमेर भइसकेको छ तर पनि हामी विश्वासमा जोसिलो छौँ परमेश्वरले गर्नुहुन्छ परमेश्वरले जुटाउनुहुन्छ परमेश्वरले निको पार्नुहुन्छ परमेश्वरले सबै समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ त्यसकारण आज जति पनि प्रोत्साहन टिभी हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावमा म तपाईँले यही भन्न चाहन्छु परमेश्वर भलो हुनुहुन्छ परमेश्वर कृपालु हुनुहुन्छ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ उहाँमाथिको विश्वास र भरोसाद्वारा तपाईँले विजय प्राप्त गर्नुहुनेछ त्यसकारण यहाँ भनेको त्यही हो बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ त्यसकारण जति पनि तपाईँ हेर्नुभएका सम्पूर्ण प्रोत्साहन टिभीका दर्शकहरूलाई म धन्यवाद दिन्छु तपाईँले जति पनि यहाँ भनेका वचनहरू तपाईँले सुनिदिनु भयो तपाईँ आशित हुनुभएको होला तर पनि तपाईँको विश्वासको कदममा निरन्तर तपाईँ प्रगति गर्दै जानुहोस् आशिष पाउँदै जानुहोस् परमेश्वरको नजिक आउनुहोस् परिपक्व हुनुहोस् परमेश्वरले तपाईँलाई कहिल्यै पनि छोड्नुहुने छैन त्याग्नुहुने छैन परमेश्वर सधैँ तपाईँको साथ हुनुहुन्छ